सरद एकदमै सेन्सेसनल म्याच भयो आज होइन ओभरअल यो म्याचलाई चाहिँ कसरी हेर्नुहुन्छ फुल अफ इन्टरटेनिङ इन्टरटेनमेन्ट भनौँ हुन्छ नि पैसा वसुल म्याच लाइक लास्टसम्म पनि अब लास्ट ओभरसम्म गयो सो बट देन स्टार्ट राम्रो नभए पनि आई थिङ्क विन इज अ विन सो एकदमै खुसी छौँ 16 for 4 अनि 87 for 6 यहाँसम्म पुग्ला जस्तो लागेको थियो कि थिएन अब त्यही पार्टनरसिप जरुरी थियो होइन अब थाहा थियो किनकि सुरुको 10-15 ओभर्स गाह्रो नै हुन्छ भनेर अब अनफोर्चुनेटली धेरै विकेट्स गयो बट देन अमेजिङ कमब्याक आई थिङ्क एपिएफको वान अफ द बेस्ट कमब्याक्स मान्नुपर्छ यो चाहिँ तपाईँ आफ्नै चाहिँ दुईवटा बिग म्याचमा यु हेभ नट बिन स्कोरिङ रन छैन कति कन्सर्न हुनुहुन्छ छैन टिमले जित्नु पऱ्यो अब चाहिँ सोच्न छोडिसकेँ सो आई थिङ्क मोस्ट इम्पोर्टेन्ट टिम हेज टु विन त्यही नै हो लाइक इफ आई एम गेटिङ फ्लप्ड एन्ड टिम इज विनिङ आई वुड बी ह्याप्पी रादर तै पनि एज अ क्याप्टेन होइन पछाडिको अर्डरले ड्र्याग गरेर तान्नुभन्दा सुरु गर्दै राम्रो गरेर लिएर जानु भन्ने हजुर आई थिङ्क लाइक हाम्रो टप अर्डर चाहिँ ओभरअल हामीले कन्ट्रिब्युट गर्न थाल्यौँ भने चाहिँ टिमलाई अझै सजिलो हुन्छ लाइक राम्रो पर्फर्मेन्सेसहरू हाल्नको लागि आई थिङ्क वी ह्याभ टु लाइक पुल अप आवर सक्स अनि राम्रो पर्फर्मेन्सेसको लागि अझै मेहनत गर्नुपर्छ अब मुभिङ फरवर्ड इन्टु द टुर्नामेन्ट होइन कतिको इम्पोर्टेन्ट थियो आजको यो आई थिङ्क आर्मी इज वान अफ द बेस्ट टिम्स होइन किनकि आज सोमपाल करण र कुशल पनि कमब्याक गरेको थियो सो आई थिङ्क दे ह्याड अ स्ट्रङ टिम अब फर्स्ट गेमै स्ट्रङ टिमलाई हराउने एउटा राम्रो मोमेन्टम पाएको भोलि पनि एउटा राम्रो टिमसँग छ गेम सो त्यो कन्सिस्टेन्सी चाहिँ अब जित्दै जानुपर्छ कतिको जिल छ ओभरअल टिममै जब पिएम कपको फाइनलमा हारियो होइन मेयर कप त एउटा चान्स बनेको छ नि त होइन कतिको पम्प्ड अप छ सबैजना आई थिङ्क आजको गेमले चाहिँ एउटा सबैमा एउटा पोजिटिभ इनर्जी थप्यो किनकि एकदम गाह्रो सिचुएसनबाट ओभरकम गरेर जित्यौँ सो यस्तो गेमहरूले चाहिँ जितेको खण्डमा चाहिँ होल टिमलाई एकदम कन्फिडेन्स आउँछ कि सो आई थिङ्क राम्रो एउटा इन्भाइरोमेन्ट भएको छ टिममा होपफुली अब भोलिको गेममा पनि कन्टिन्यू गर्नुपर्छ अलिकति 231-34-5 भन्दा कमै रोकिन सक्छ जस्तो लागेको थियो कि हजुर आई थिङ्क उनीहरूले पनि एकदम राम्रो खेल्यो किनकि उनीहरूको ओपनर्सहरूले चाहिँ विकेटै दिनु भएन सुरुमा सो र पार्टनरसिप्सहरू उनीहरूको विकेट्सहरू पनि धेरै हातमा थियो एन्डसम्म त्यो कारणले यो स्कोर चाहिँ खडा भयो आई थिङ्क वी वे प्लानिङ 220 राख्ने अझै आई थिङ्क लाइक सिमर्सहरूले बिहानको कन्डिसन्सलाई राम्रो युज गरे भए कमै हुन्थ्यो होला अब भोलिको गेममा चाहिँ इम्प्रुभ गर्नुपर्छ